अनलाइन बेटिङ अर्थात् जुवाको प्रमोसन गरेको आरोपमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 5 जना कलाकार र 3 जना युट्युबरलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कलाकारहरू राजु पौडेल, राजु मास्टर, मरिचमान श्रेष्ठ, बल्छी धुर्वे, भटभटे माइला, बेगम नेपाली, पवन खतिवडा, म्याकुरी र सरोज घिमिरे रहेका छन्। यस्तै युट्युबर अलिस राई, जलन घरती मगर र गणेश देवकोटालाई पनि राजधानीको विभिन्न स्थानबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। यसअघि यही सट्टेबाजीमा संलग्न कैलाली घरभई चाबहिल बस्ने दिनेश खड्कालाई 1xBet को एजेन्टका रूपमा पक्राउ गरेपछि लहरो पैल्याउँदै गएको प्रहरीले कलाकार तथा सोसल इन्फ्लुएन्सरका रूपमा रहेका उनीहरूलाई पक्राउ गरेको हो। विश्वमा सञ्चालन हुने विभिन्न खेल तथा अनलाइन गतिविधिमा सट्टेबाज जुवा खेल्न प्रयोग हुने 1xBet प्रति युवाहरूलाई यस्तै कलाकार तथा युट्युबरहरूले आकर्षित गर्दै आएका छन्। छोटो समयमै घरगाडी किनेको भन्दै आम युवाले उनीहरूलाई सफलताको उदाहरण मान्दै गर्दा यिनीहरू भने कानुनले वर्जित गर्दा गर्दै पनि केही प्रतिशत कमिसनको लोभमा यसको प्रमोसन गर्ने गरेका छन्। गेमहरू खेलेर अनि आफ्नो फेभरेट प्लेयरहरूलाई पेडी गरेर तपाईँले पैसा कमाउन सक्नुहुन्छ अनि युबिसमा प्रोमो कोड तपाईँहरूले 34,000 चाहिँ बोनस पाउन सक्नुहुन्छ। गेमहरू चलिरहेछ, मेरो प्रोमो कोड यो, कमेन्ट पिन गरेर रजिस्टर गरेर खेल्नुहोस् है त। कानुन त नेपालमा सबै खाले जुवा र सट्टेबाजी प्रतिबन्धित छन् भने यस्तो खेल खेल्न, खेलाउन र प्रोत्साहन गर्न कानुनी रूपमा बन्देज लगाइएको छ। जहाँ मङ्सिर 13 गते अनलाइन सट्टेबाजी गराउने सबै खाले एपलाई सरकारले नेपालमा प्रतिबन्ध लगाएको थियो, तर भ्युजको पैसाले मात्र नपुगेर अन्य स्रोत समेत खोज्दै आएका यस्ता युट्युबरलाई यो कम्पनीले प्रयोग गर्दै आएको लामै समय भइसकेको छ। जहाँ 2007 सालमा साइप्रस केन्द्र बनाएर स्थापना भएको अनलाइन जुवा खेलाउने यो कम्पनीले अहिले अनलाइनको जुवाको धन्दालाई विश्वव्यापी बनाउँदै लगेको छ। यसका लागि युवाहरूलाई प्रयोग गर्दै आएको उसले युट्युबरहरूले आफ्नो कन्टेन्टमा बोलिदिएपछि कमिसन दिने गरेको छ। फलत युट्युबरहरूले पनि आफ्नो कोड प्रयोग गरेर घरै बसी बसी पैसा कमाउनुहोस् भन्दै आफ्ना दर्शकलाई यसतर्फ आकर्षित गर्दै आएका छन्। 1xBet लाई आफ्नो युट्युब च्यानलमा प्रमोट गरे बापत 1xBet बाट उहाँहरूलाई राम्रै रकम मिल्छ। त्यति मात्र होइन, उहाँहरूलाई 1xBet ले एउटा एफिलिएट कोड पनि दिन्छ, जुन कोडको युज गरेर यदि उहाँहरूको अडियन्सले 1xBet मा साइन अप गरेर बेटिङ गर्नुभयो, सट्टाबाजी गर्नुभयो र त्यहाँ आफ्नो बेटिङ गर्दा पैसा हार्नुभयो भने त्यो हारेको पैसाबाट 25-30% कमिसन त्यो युट्युबरलाई जान्छ। अहिले पक्राउ परेका बाहेक पनि धेरै कलाकार र युट्युबरहरू जानेर नजानेर यसको मतियार बन्दै आएका छन्। मोटो भ्लग गर्ने राजकुमार थापा मगरदेखि डेली भ्लग गर्ने प्रीदेव जोशी तथा कमेडियन साजन श्रेष्ठ जस्ता लाखौँको सङ्ख्यामा फलोअर भएकाहरू समेत यसमा संलग्न रहँदै आएका छन्। सुरुवाती समयमा जलान, मिङसेराप जस्ता युट्युबर र टिकटकरहरूबाट विज्ञापन गरिरहेको यो कम्पनीले पछिल्लो समय ठुला भनिएका कलाकारलाई पनि प्रयोग गर्न थालेको हो। उनीहरूले दिएको प्रोमो कोड राखेर प्रयोगकर्ताले रजिस्टर गरे भने उनीहरूलाई त्यो कार्यमा सरिक भइन्जेल कमिसन आइरहन्छ। यही लोभमा परेका उनीहरूले बिस्तारै नेटवर्क निर्माणमा साथ दिँदा मिडियाहरूले समेत यसबारे खबरदारी गरेका थिए। नेपाली युवा अनलाइन जुवाको लतमा फस्दै गएको र करोडौँ रुपियाँ अवैध रूपमा देश बाहिर गइरहेको भन्दै सामग्रीहरू छापिए पनि सरकार भने यस विषयमा मौन रहँदै आएको थियो। यद्यपि प्रहरीले बेला बेला यस्ता कार्यमा संलग्न केही एजेन्टहरूलाई पनि पक्राउ गर्दै आएको भने थियो। 1xBet लगायतको यो ग्याम्बलिङ बेटिङहरू प्रमोसन गर्ने को पनि अनुसन्धान हामीले अगाडि बढाइरहेको थियौँ र यसको आधारमा आज हामीले 8 जना 1xBet जो चाहिँ विभिन्न माध्यमबाट, विभिन्न मिडियाबाट 1xBet लाई प्रमोसन गर्ने र त्यसको प्रोमो कोडहरू पनि राखेर चाहिँ यो प्रमोसन गर्ने व्यक्तिहरूलाई पनि आज पक्राउ गरेर ल्याएका छौँ र यो पक्राउ गरेर हामीले प्रक्रियाको उसमै अनुसन्धानको प्रक्रियामै लिएर गएका छौँ र यो प्रमोसन गरे बापत 1xBet बाट र कमिसन, निश्चित कमिसन पनि प्राप्त गर्ने कुरा चाहिँ हाम्रो अनुसन्धानमा देखिन्छ। सट्टेबाजी एक प्रकारको जुवा नै हो भने एकपछि अर्को गर्दै युट्युब च्यानलमा बढिरहेको 1xBet कम्पनीको विज्ञापनले नेपालमा बजार बढिरहेको प्रश्न छ। जहाँ विज्ञापन नियमन गर्ने ऐन 2076 को परिच्छेद 1 को 5 नम्बर बुदाको 1 नम्बरको घमा जुवा खेल्न, खेलाउन वा प्रचलित कानुन बमोजिम अनुमति नलिएको चिट्ठा किन्न वा किनाउने विषयमा विज्ञापन गर्न नपाइने प्रष्ट व्यवस्था छ। तर पैसाकै लागि राष्ट्रका गहना भनिने कलाकारदेखि केही युट्युबरसम्मले कानुन विपरीतको काम गर्दै आएका थिए, जसलाई प्रहरीको पछिल्लो कदमले झस्का दिएको छ भने यही लाइनमा रहेका अरू पनि बिस्तारै कारवाहीको घेरामा आउने आशा बढेको छ। यो होटेल टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।